सबैलाई जय हामी आराधना गर्न गइरहेको छौँ अनि आजको सेवाको लागि अनि आजको लाइभ जुन सेवा भइरहेको छ अनि आजको बेलुकी हामी यो कुरामा गइरहेका छौँ अनि आजको बेलुकी परमप्रभुले शक्तिशाली कुरालाई गर्न लाग्नु भएको छ अनि हामी सबैजना यो टाइम हामी लाइभमा जाँदै गर्दाखेरि तपाईँहरू जतिजनाले हामीलाई देखिराख्नु भएको छ हेरिराख्नु भएको यसु तपाई यसु तपाई उहाँको नाउँलाई खेसी नानी उचाल्न थालौँ उहाँको नाउँलाई खेसी नानी उचाल्न थालौँ यसु तपाईलाई यसु उहाँको नाउँले खेसी हामी उचालौँ यसु तपाई यसु तपाई यसु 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 जीवित परम प्रभु अनि उहाँको नाउँलाई उचाल्न थालौँ केसी परम प्रभु जिउँदो हुनुहुन्छ परमप्रभु जिउँदो हुनुहुन्छ नि यो यो टाइम जीवित परमप्रभुलाई हामी आराधना दिनेछौँ उहाँको महिमा हामी ढालेको मूर्तिहरूलाई दिने छैनौँ ढालेर बनाएको मूर्तिहरूलाई हामी आराधना दिने छैनौँ तर आजको बेलुकी यो साथ परमप्रभुलाई हामी आराधना दिनेछौँ हाम्रो जीवित परमप्रभुलाई जसले मानिसलाई बनाउनु भयो नि जसले मानिस जातिलाई सास फुकिकन लगाइदिनु भयो नि यो टाइम हामी उहाँलाई आराधना दिनेछौँ ओ यसु तपाई यसु तपाई अब म गर्दछु यसु तपाई बढ्नु हो मेरो शिर झुकाउँदछु यसु तपाई उचालियो अब म गर्दछु यसु तपाई बढ्नु हो मेरो शिर झुकाउँदछु यसु तपाई उचालिनुहोस् दिन त केही सक्छु दिन त केही छैन यसु मेरोमा यसु मेरोमा दिन त यही सक्छु आराधना दिन त केही छैन दिन त केही छैन यसु दिन त यही सक्छु दिन त यही सक्छु आराधना आराधना यसुलाई आराधना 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 यसु आराधना यसुलाई आराधना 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 यसुलाई आराधना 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 यसु आराधना यसु केवल आराधना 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 यसु आराधना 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 यसु भनिरहौँ आराधना यसुलाई आराधना आराधना आरा
गर्न बन्द गरौँ केही समय, हातहरू उठाइकन हामी उहाँलाई आराधना गरौँ, उहाँलाई आराधना गरौँ, हाम्रो मुखहरू खोलिकन स्वर्गको आवाजमा उहाँलाई आराधना दिनेछौँ। फेरि अन्य भाषामा आउँछ भने यो टाइम हामी अन्य भाषामा उहाँलाई आराधना दिन थालौँ, हाम्रो हातहरू स्वर्गतिर उठ भनेर भनौँ, गरौँ प्रभु तपाईँलाई आराधना। यसु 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 यो टाइम हामी आराधना गर्दै गर्दाखेरि जब हामी हृदयबाट हामी आराधना गर्न थाल्छौँ, उहाँको नाउँलाई उचाल्छौँ, परमप्रभुले तपाईँ भित्र हुँदै गरेको जुवालाई भचाउनुहुन्छ, बन्द गरेको जुवालाई भचाउँदै हुनुहुन्छ। यो टाइम हाम्रो मुखलाई खोलौँ भने हामी उहाँलाई आराधना गर्न थाल्छौँ। फेरि टाइम उहाँ जिउँदो हुनुहुन्छ अनि हाम्रो परमप्रभुलाई जब हामी आराधना थाल्छौँ, हामी माथि दुष्टले बोकाएको जुवाहरू सबै भाँचिन थाल्छ अनि हामी स्वतन्त्र भइकन उहाँलाई आराधना गर्न थालौँ, स्वतन्त्र भइकन उहाँलाई आराधना गर्न थालौँ, स्वतन्त्र भइकन उहाँलाई आराधना गर्न थालौँ। यसु तपा यसरी हाम्रो उहाँलाई भनौँ, प्रभु म घट्छु लौड, आजको बेलुकी म घट्छु। तपाईँ पढ्नुहोस्, तपाईँ पढ्नुहोस् यसु, तपाईँ पढ्नुहोस् यसु, म घट्छु पनि प्रभु तपाईँ पढ्नुहोस् यसु, तपाईँ पढ्नु तपाईँ पढ्नुहोस् यसु।
अनि हामी यो टाइम हामी बेलुकी आजको बेलुकी आजको साँझमा हामी एउटै नाउँले उचाउँ त्यो नाउँ चाहिँ यसु नाउँ जति हुनुहुन्छ हामी सबैजना आँखालाई बन्द गर्नेछौँ केही टाइम हाम्रो हातलाई माथि स्वर्गतिर उठाउँ अनि परमप्रभुलाई भनौँ प्रभु तपाईँको नाउँ उच्चा छ प्रभु तपाईँको नाउँ उच्चा छ प्रभु तपाईँको नाउँ उच्चा छ हाम्रो मुखलाई बिस्तारै हामी खोलौँ अनि परमप्रभुलाई भनौँ प्रभु हामी तपाईँलाई उच्चा प्रभु हामी तपाईँलाई उचाल्छौँ जब हामी परमप्रभुलाई उचाल्न थाल्छौँ जब हाम्रो परमेश्वरलाई हामी उचाल्न थाल्छौँ तब तपाईँ माथि भएको जस्तो सुकै दुष्टको बन्धन किन नहोस् चुडिन थाल्छ अनि आज तपाईँलाई भनिदिऊ हामी जब आराधना गर्न थाल्छौँ नि जस्तै यहोशू अनि टिमले आराधना गर्न थाले अनि उनीहरूले कराउँदै उहाँको प्रशंसा गर्न थाले तब यरियोको पर्खालहरू ढल्न थाल्यो अनि आजको बेलुकी हामी आराधना गर्दै गर्दाखेरि उहाँको नाउँलाई उचाल्दै गर्दाखेरि केवल यसु नाउँलाई उचाल्दै गर्दाखेरि नि हाम्रो अगाडि जस्तो सुकै पर्खाल किन नहोस् ढल्न थाल्छ आजको बेलुकी हामी उहाँको नाउँलाई उचाल्दौँ अनि भनौँ प्रभु तपाईँको नाउँलाई हामी उचाल्छौँ हाम्रो हातहरू स्वर्गतिर उठाउँ अनि भनौँ नाउँको उचा यसु उनको उच्च न उनको उच्च यसु न उनको उच्च यसु Oh,
सबलाई जय मसी भन्न चाहन्छु अनि जोजना लाइभमा जोडिनु भएको छ यहाँहरू सबैलाई स्वागत गर्छु। जोजनाले लाइभमा मलाई सुन्दै हुनुहुन्छ मेरो पर्सनल फेसबुक एकाउन्टबाट, यो आज त्यस पछाडि हामी अर्कै तरिकाबाट तपाईँहरूसँग टचमा रहने प्रयास गर्नेछौँ। म एकचोटि फेरि अस्ति पढेको वचनलाई रिपिट गर्न चाहन्छु। मसँग यहाँ मेरो प्रेयर हलमा पनि कतिजना नानीहरू छ। हामी भजन सङ्ग्रह 24 अध्यायलाई खोल्नेछौँ, द बुक अफ साम्स च्याप्टर 24। अध्यायको 3 अनि 3 पदलाई पहिला पढौँ। बाइबल यसरी भन्छ, परमप्रभुको डाँडामा को उक्लन पाउला र उहाँको पवित्र स्थानमा को उभिन पाउला। यहाँनिर एउटा कुरा बताइएको छ, के भनिएको छ भन्दाखेरि चाहिँ परमप्रभुको डाँडामा, सबैजनाले परमप्रभुको डाँडामा भन्नुहोस् त, परमप्रभुको डाँडामा अथवा हाइटमा, त्यो लेभलमा को उभिन पाउला अथवा उक्लन पाउला, स्थानमा को उभिन पाउला। अनि त्यसको शर्तहरू मुनि बताएको छ, म त्यो सबै चर्चा गरिरहन चाहदिनँ। 4, 5, 6 हेऱ्यो भनेदेखिलाई चर्चा नगरे पनि म पढ्न चाहन्छु।
त्यही नै जसको हात निष्कलङ्क र जसको हृदय शुद्ध छ, जसले आफ्नो मनलाई व्यर्थका कुराहरूतिर लगाएको परमप्रभुबाट आशीर्वाद पाउनेछ र आफूलाई उद्धार गर्नुहुने परमेश्वरबाट त्यसले धार्मिकता सबले सुन्ने, उहाँको खोजी गर्नेहरूको पुस्ता यही हो। सबले आमेन भनौँ त। उहाँको खोजी गर्नेहरूको पुस्ता यही हो जसले तपाईँको दर्शनको खोजी गर्दछन् र परमेश्वरको दर्शनको पुस्ता अथवा परमप्रभुलाई खोजी गर्ने पुस्ता। परमप्रभुको डाँडामा त्यो मानिस उक्लन पाउँछ, परमप्रभुको मानिसमा अथवा डाँडामा पाउँछ, अथवा को त्यो स्थानमा उभिन पाउँछ भन्दाखेरि म एउटा कुरा भन्न चाहन्छु, यो पुस्ता उभिन पाउँछ। आमेन। को उभिन पाउँछ अरे? यो पुस्ता उभिन पाउँछ। सबले भन, म उभिन। ओके, परमप्रभुको डाँडामा उभिन। अस्ति कहाँबाट हेरेका थियौँ, कसलाई थाहा छ? योभन्दा अर्को लेभलको कुरा, योभन्दा अर्को दुई हप्ता अगाडि हेरेका थियौँ, बधाई छ। यसको अर्को लेभल कहाँ छ? भजन सङ्ग्रह। हजुर, भजन सङ्ग्रहमै छ। मैले पहिला पनि यहाँनिर बताएको, अलिसा, युआर एब्सोल्युटली राइट। भजन सङ्ग्रह 15, दिदुसे 15, या भजन सङ्ग्रह 15। यहाँ चाहिँ के भन्छ भने, बास स्थानमा कसले बास गर्न पाउनेछ? तपाईँको पवित्र डाँडामा पाउनेछ। अघि के थियो 24 परमप्रभुको डाँडामा को उक्लन पाउला अथवा को उभिन पाउला? उक्लनु, त्यस पछाडि उभिनु। उक्लनु, उभिनु, बास गर्न पाउनु, रहन पाउनु, दुइटा फरक। तर त्यही रहिरहनु अर्को कुरा हो। हामीलाई थाहा छ विश्वको सर्वोच्च शिखर सगरमाथा, द हाइएस्ट माउन्टेन पिक इन द वर्ल्ड इज माउन्ट एभरेस्ट, विच हेज द हाइट अफ 8,848 meters। थाहा छ, थाहा पाउनु राम्रो कुरा हो। इभन वी नो द फर्स्ट म्यान टु स्केल अन एभरेस्ट वाज सर एडमन्ड हिलेरी अलोङ विथ तेन्जिङ नोर्गे शेर्पा। सायद हामी मध्ये कतिले माउन्ट एभरेस्ट देखेको पनि छैन, या त कुनै दूरबीनको माध्यमद्वारा, टेलिस्कोपको माध्यमद्वारा हामीले माउन्ट एभरेस्टलाई नजिकमा देखेको पनि हुनसक्छ, तर माउन्ट एभरेस्ट नै पुगिहालेको चाहिँ छैन। त्यहाँ पुग्नु चाहिँ बेग्लै अनुभव हो। आजकल सजिलो छ परमेश्वरको कुरा थाहा पाउनु, जान्नु। तपाईँले एकचोटि युट्युबमा टाइप गर्ने बित्तिकै, फेसबुकमा टाइप गर्ने बित्तिकै, तपाईँले इन्टरनेटमा टाइप गर्ने बित्तिकै पाउन सक्नुहुन्छ। त्यो चाहिँ थाहा पाउनु हो। कुनै एउटा प्रभुले चलाएको दासलाई फलो गर्ने बित्तिकै, अथवा तपाईँले नाम चलेको सेवकालाई फलो गर्ने बित्तिकै, जस्तो उदाहरणको लागि हामी जुन सेवाकै गर्छौँ, पाउनुहुन्छ। तर बिनु मात्रै हो, त्यो चाहिँ हेर्नु मात्रै हो। तर यस्तो पुस्तालाई परमप्रभुले खोज्दै हुनुहुन्छ, जुन पुस्ता चाहिँ उहाँको ठाउँसम्म उभिनेर पुग्ने मात्र होइन, तर उहाँसँगै बास बस्ने पुस्तालाई प्रभुले खोज्दै हुनुहुन्छ। अनि त्यो पुस्ता को हो? त्यो पुस्ता को हो? को हो? को हो? म हुँ भने न, म हुँ, त्यो पुस्ता म हुँ है। म तपाईँलाई एउटा कुरा भनौँ, अब यस्तो ऋतुहरू आइराखेको छ, यस्तो सेवकाईको समयहरू आइराखेको छ, जुन सेवकाईको समय मानि मानिसहरू परमप्रभुसँग बस्नु त होइन, परमप्रभुसँग परमप्रभुको डाँडामा पुग्न पनि नसक्ने अवस्थामा पुगिसकेको छ, तर त्यो बिचमा परमप्रभुले एउटा यस्तो जेनेरेसनलाई ल्याउँदै हुनुहुन्छ, यस्तो जेनेरेसनलाई खडा गर्दै हुनुहुन्छ, जुन जेनेरेसन परमप्रभुको डाँडामा पुग्ने मात्र होइन। अघि मैले मेरो नानीहरूसँग कुरा गर्दै थिएँ, स्टाग्नेन्ट भएर जमिएर बस्ने होइन, तर फैलने समयमा आइपुगेका छौँ। यो वचनलाई हामीले यसरी पनि बुझ्न सक्छौँ, जमिने समय छैन अब,
हामी अझै बाहिर निस्किनु छ, हामी अझै चढ्नु छ, अझै अगाडि बाइबलको एक्जाम्पल्सलाई भनिकन प्रेयरमा जान चाहन्छु। म धेरै बोल्न चाहदिनँ। बाइबल मेरो भनेकोलाई डाँडामा उक्लने मान्छेहरूले बडो मजा मजाको कामहरू गरेका छन्। जस्तो मैले अस्ति पनि भने, जब डाँडामा उक्लियो माउन्ट सिनेमा है, हामी मोसालाई केसँग जोडेर हेर्छौँ अरे जहिले पनि? टेन कमान्डमेन्ट्स। सिधै भन्नुपर्दा टेन कमान्डमेन्ट्स भन्दा पनि ल, परमेश्वरको व्यवस्थाको कुरालाई हामी हेर्छौँ। जब मोसा डाँडामा उक्लियो नि, माथि गयो नि, उसको जीवनलाई माथि लग्यो, संसारको कुराभन्दा माथि लग्यो, उसले परमेश्वरको व्यवस्था लेख्न सक्यो, परमेश्वरको व्यवस्था लेख्न सक्यो। अर्को मान्छेको बाइबलमा माथि जाने एलिया। एलिया जब डाँडामाथि गयो नि, 40 दिन पनि हरायो, डाँडामाथि गयो, अनि डाँडामाथि गएपछि कुन चाहिँ प्रमिनेन्ट घटना घट्यो? एलिया डाँडा स्वर्ग रहनु भयो। एलिया डाँडाबाट ओर्लेपछि के प्रमिनेन्ट घटना घट्यो? एक्ज्याक्टली के भयो? एलिसा जन्मियो, नयाँ पुस्ता जन्मियो, अर्को जेनेरेसन जन्मियो। आमेन। हामी जब आफूलाई नि संसार र तलका कुराहरूभन्दा माथि उठाइकन जिउन थाल्छौँ नि, माथिका कुराहरूमा हामी दुईवटा कुरा मोसा र एलियाको जीवनबाट देख्छौँ। मोसाले परमेश्वरको व्यवस्थालाई लिएर आयो, तर एउटा कुरो याद गर्नु, म गहिरो कुरा भन्दैछु नानीहरू, जब मोसाले व्यवस्था लिएर आयो नि के भन्दा छ मान्छेले के भन्यो? वाट वाज द पिपुल्स रेस्पोन्स? अथवा मोसा त्यो महिमामा माथि गएर त्यो व्यवस्था मात्रै होइन, उसको जीवनमा महिमालाई लिएर आयो, ग्लोरीलाई लिएर आयो, चमकलाई लिएर आयो, अहिलेको भाषामा भन्नु ग्लामरलाई पनि लिएर आयो होला। ग्लामरभन्दा माथिको कुरा थियो, द्याट वाज नट ग्लामर, द्याट वाज ग्लोरी। इनफ्याक्ट जब ग्लोरी लिएर आयो नि, वाट वाज द पिपुल्स रेस्पोन्स? उनीहरू डराए, चाहिँदैन हामीलाई यो महिमा भन्यो, मसाला रिजेक्ट गर्यो। जब हाम्रो जुन ग्लोरिस हुन थाल्छ नि, रिजेक्सन इज अभियस, रिजेक्सन इज अभियस, क्रिटिसिजम इज अभियस। हामीले मान्छेले आलोचना गर्न थाल्छ महिमा बढ्न थालेपछि। म जब हाई स्कुलमा थिएँ, मेरो नाम प्रिन्सिपलले जान्नुहुन्थेछ सन्तोष भनेर, किनकि आई वाज एन एक्टिभ गाई, जस्तो आज छु, हरेक कुरामा एक्टिभ थिएँ म। अनि एक दिन मेरो म्याडमले भन्नुभयो, सन्तोष यत्रो हाई सेकेन्डरी स्कुलमा 1500 विद्यार्थी, प्रिन्सिपललाई नाम थाहा हुँदैन, तर तिम्रो चाहिँ थाहा रहेछ। इनफ्याक्ट उहाँले भनेको कुरा म जिन्दगी म कहिल्यै बिर्सिनँ, स्कुलले त्यो 1500 स्टुडेन्ट भएको स्कुलमा नि प्रिन्सिपललाई दुई मध्ये एउटा कारणले मात्रै नाम थाहा हुन्छ अरे स्टुडेन्टको, कि चाहिँ साह्रै बदमास र बेहोरा सकेको छ भने थाहा हुन्छ अरे, कि चाहिँ एक्टिभ ट्यालेन्टेड राम्रो छ भने थाहा हुन्छ अरे। थ्याङ्क गड म बेहोरा सकेर होइन, एक्टिभ भएर मेरो नाम प्रिन्सिपललाई थाहा थिएछ, जो आज पनि मेरो गवाई हुनुहुन्छ म्याडम। अनि तपाईँको जीवनमा आलोचना र अनि रिजेक्सन त्यति बेला सुरु हुन्छ कि तपाईँ घिनलाग्दो काम गरेको मान्छे हुनु पऱ्यो, पापले तपाईँलाई चिनाउँछ, कि त तपाईँलाई यो दुनियाँमा अब धार्मिकताले मात्रै चिनाउँछ। तपाईँको ओपर पाप गरेर बेहुराले खाएर, रक्सी खाएर, ड्रग्स खाएर, मल्टिपल बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाएर तपाईँ फेमस हुन पनि सक्नुहुन्छ। कस्तो बिग्रेको हो यस्तो फलानाको छोरा फलानाको छोरी। अब मजाको कुरा, अब एभरेज लाइफ जिउनेहरूलाई चिन्दैन संसारले, पाप पनि के सिम्पल त गर्छ न, सिगरेट त खान्छ, यो सिम्पल के कि तपाईँलाई डर लाग्दो पाप गर्नु पऱ्यो अब चिनिनको लागि, आमेन चाहिँ नभन है, डर लाग्दो पाप पनि हुन्छ नि, अब हाइट्सको पाप गर्नु पऱ्यो, सो यु विल बी somehow criticized and somehow honored. कसैले तपाईँलाई आदर गर्न सक्छ, कसैले तपाईँलाई आलोचना गर्छ, तर जब तपाईँ धार्मिकतामा जीवन जिउन थाल्नुहुन्छ नि, तब पनि तपाईँको आलोचना हुन्छ। चोइस इज योर्स। म चाहिँ आलोचित हुन चाहन्छु,
आई वन्ट टु बी टक्ड मेरो बारेमा बोलियोस् मान्छेहरूद्वारा, तर यो मान्छे यस्तो घिनलाग्दो छ भनेर होइन, यो मान्छेको जन्म परमेश्वरको महिमा छ भनेर. नट द ग्ल्यामर, इट्स अ ग्लोरी. म छ झऱ्यो नि, ग्लोरी लिएर झन्यो झऱ्यो पाहाडबाट झर्दा. मान्छेले भने अब तपाईँको अनुहार हेर्दैन, उज्यालो भयो, चम्क्यो बेसी. यी दिनहरूमा प्रभुको शक्तिशाली सेवा गर्ने सेवाकलाई त्यसै भन्दैछ, चम्क्यो बेसी, ओभर भयो, तिमीहरूको चाहिँ ओभर भयो ल, यहाँको भाषा बेसी भयो, इट्स टु मच क्या, ओभर बेसी प्रार्थना, ओभर बेसी फास्टिङ क्या उनीहरूको. हामीले त्यसै भन्छ आजकल, थ्याङ्क गड हामी मुसाको लाइनमा छौँ. मुसाको लाइन भिजेको मुसा जस्तो दुलो दुलो छिर्नु परेको छ. वी आर नट इन द मुसाको लाइन, वी आर इन द मुसाको लाइन. आमेन. हामी मुसा होइन, भिजेको मुसा जस्तो दुलो दुलो खोजेर कता कता छिर्नु पर्ने, बिरालीले खान्छ कि भन्दै हिँड्नु पर्ने, हामीलाई डर छैन. हाम्रो पास्टर सुरेन्द्र रोङले भन्नुभएको मजा लाग्छ, जसो क्यामिटिङ माने भने उहाँ एकदम ठुलो सोध्नु बोल्नुहुन्छ, अनि अनि स्ट्रेट बोल्नुहुन्छ. उहाँको बोल एकदम कस्तो कस्तो छ, अब अब मुसा मऱ्यो कि, अन्त यौसुले चाहिँ अब अब मेरो लिडर मुसा त मऱ्यो, म छुचुन्द्रो चाहिँ के गर्नु भनेर बसेन अरे क्या त, है. अनि ऊ चाहिँ अगाडि बढेको छ, दायाँ बायाँ नलाग भने नि, सिधा जा. माई फ्रेन्ड्स एन्ड माई चिल्ड्रेन, आज कतिजना लिडर्सहरू पनि हुनुहुँदो रहेछ, मैले अघि हेर्दै थिएँ, अहिले कतिजना जोडिनु भयो थाहा छैन, वा चुडिनु भयो त्यो पनि थाहा छैन, तर तपाईँ फेसबुकमा जोडिए पनि चुडिए पनि प्रभुको उपस्थिति देखेर चाहिँ नछोडिनुहोस्, यो मेरो चाहना हो. तपाईँलाई भन्दैछु आजको दिन, अब माथि चढ्ने दिन आयो, किनकि माथि चढ्ने मान्छेले मात्रै माथिको कुरा पक्रेर तल ल्याउन सक्छ. तलै बस्नेहरूले चाहिँ तलकै मात्रै कुरा गर्छ. मैले यो दिनमा रुम नि, यो लगभग 4-5 महिनाको लकडाउनमा नि मान्छेको थुप्रोको जीवन चाहिँ ब्लकडाउन भएको देखेँ. यति साह्रो ब्लक, यति साह्रो डाउन, नामै त कस्तो नेगेटिभ छ है, लक पनि अरे साथसाथै डाउन पनि अरे, कस्तो डिमोनिक वर्ड, लक एज वेल एज डाउन. लकअप भनेको भए पनि त लक गरेर अलिक माथि जान्थ्यो होला, लकडाउन भनिदियो अन्त. यो लकडाउन भन्ने शब्द पहिला सुनेको थियो हामीले, कहिले पनि सुनेको थिएन. लक एन्ड डाउन, लकअप राम्रो थियो नि, लकअपमा बस भनेको भए बरु यसो लक गरेर अप त हुन्थ्यो माथि, लक एन्ड गेट डाउन. कता जाउन भइरहेछ अहिले कजन विषय त लकडाउन पछि, बिकज तलकै कुरामा आमा डराए. मास्कले कुनै के गर्छ अरे, सेनिटाइजर लाउनु पर्छ अरे, पर्छ नि. मैले म सेनिटाइजरको विरोधी होइन, म त सेनिटाइजर त आजभन्दा 3 वर्ष अगाडिदेखि मेरो ब्याग र गाडीमा जहाँ पनि हुन्थ्यो सेनिटाइजर, त्यो त सफा एउटा जस्ट सफा राख्ने कुरा मात्रै, सेनिटाइजरले तपाईँलाई बचाउँदैन. नभए अन्त सेनिटाइजरले भाइरस मार्छ भने त्यही खानु नि, घटघट अन्त मरिहाल्छ त भाइरस. सिम्पल, मेरो सिम्पल लजिक, यु मे नट अग्री विथ मी, इट्स ओके. सेनिटाइजरले भाइरस मार्थ्यो भने खानु त अन्त, चम्चीमा दुध चम्ची, बिहान 2 चम्ची, दिउँसो 2 चम्ची, भाइरस मर्यो त अन्त, इजन्ट इट. भातमा चाहिँ त्यही भाइरस मर्नु अरे, यहाँभित्र गएको पनि खाँदा अन्त मर्नु पर्ने त अन्त, अन्त डक्टरले फेरि सेनिटाइजर त अन्त उयो त रेकमेन्ड गर्दैन त अन्त, प्रिस्क्रिप्सन दिँदैन त अन्त. हात यसरी धुनु अरे, यसरी धुनु अरे, यसरी के, पहिला चाहिँ हामी यसरी धुन्थ्यौँ फुसी फुसी गरेर हात, अन्त पहिला पनि त्यसरी धुन्थ्यो त अन्त, पहिला पनि साबुन टक्क टिपेर फुसी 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 त धुन्थेन त हामीले त अन्त, धुन्थ्यो त. सो दिस अल आर यु नो भ्रमै हुने कुराहरू, यो कुरा तलको कुराहरू, यो जम्मै कुरा छोडिकन नि अब माथि जाने समय आइपुगेको छ, किनकि माथि जाने मान्छेले नि माथिकै कुरा लिएर आउँछ, तल बस्ने मान्छेले तलकै कुरा लिएर आउँछ. मऱ्यो अरे हौ, हाम्रोमा पनि आयो अरे हौ, उसले गएको देख्दैन, आएको मात्रै देख्छ भाइरस. एउटा रिसर्चले के बताएको छ, एमडिआर ट्युबोक्लोसिस टिबीको एमडिआरको भाइरस चाहिँ कोरोनाभन्दा 9 गुणा ज्यादा छ अरे. खै त अन्त नर्मल छ त, मान्छे कोरोनाले मरेको छैन त डरले मर्दैछ, मरेको चाहिँ डरले हो, कोरोनाले होइन डरले मरेको. त्यो एउटा साँप र भ्यागुता कथा मैले जहिले पनि गर्छु नि, साँप र भ्यागुताले सल्लाह गरेछ अरे, हामी आज छल गरौँ न माया मान्छेलाई भनेर, ओके प्लान गरेछ अरे. अनि भ्यागुताले भनेछ अरे, साँपले भनेछ अरे, म टोक्छु तिमी देखा पर होला भनेर, ओके. त्यसपछि भाइ भित्र म टोक्छु तिमी देखा पर, ओके.
साँप बिस्तारै गएछ अरे कि एउटा मान्छे बारीमा काम गर्दै थियो अरे ठक्क ठुङ्गो छ भ्यागुता फुत्रुको रहेछ छ्या भ्यागुता पो रहेछ भनेर एक लात दिएर के पनि भएन सर उसलाई एकछिनमा भ्यागुता गएर कहाँ पटक साँपले साँपले ठुङ्गो नङ्गै मरेछ अरे क्या त्यो मान्छे साँपलाई ठुङ्नु चाहिँ उसलाई केले ठुँगेको थियो टोक्नु चाहिँ भ्यागुताले ठुँगेर अब अहिले यो कोरोना पनि भ्यागुता नै हो खासमा चाहिँ तर गरेकोले गर्दा चाहिँ त्यो भन्दा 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 नि मान्छे नि यो मेडिकली प्रुभ गरेँ म आइएम नट हियर टु जोक म जोक गर्न उभिएको मैले अस्ति डक्टरलाई सोधेँ मेडिकल डक्टरलाई डक्टर यत्रो कोरोना पेसेन्ट हुँदैछ वाट द ट्रिटमेन्ट युआर गिभिङ भनेकोले मजाको वर्ड चलाएँ सर हामीले खालि सिम्टोमेटिक ट्रिटमेन्ट गर्दैछौँ है देयर इज नो पर्टिकुलर प्रिस्क्राइब मेडिसिन कल्ड यस्तो यस्तो कोरोनाको लागि भने दबाई छैन ज्वरो आएर गयो हामीले प्यारासिटामोल सबै प्यारासिटामोल गर्दा सबै डक्टर हो त अन्त अरू नजाने पनि प्यारासिटामोल जेनेरेसनलाई परिचय तयार जुन जेनेरेसन माथि जान्छ तर आउँदा मिलेर आउँछ वासस्थानमा लुक्ने हजुर ठुलो उपस्थितिमा बस्ने मान्छेहरू वचन अध्ययनमा बस्ने मान्छेहरू प्रार्थनामा बस्ने मान्छेहरू उनीहरूले व्यवस्था लिएर आउँछ परमेश्वरको अनि कडा हुन्छ व्यवस्था जहिले पनि व्यवस्था कडा हुन्छ त्यही भएर ढुङ्गा पनि ल्यायो त आमेन rules are hard, they are rigid hamile aro bhakcha ke saro strict gareko hello my friends dekhdai chu timhalai pani bhandai chu I am going to be more rigid now ma ajhai kada hune wala chu bicham ma euta complaint aayo tapai aajkal gali garnai chhodnu bhayo pahila jasto strict hunu hunna Thank God for that period, my friends. प्रभुलाई धन्यवाद दियो त्यो पिरियडको लागि यहाँ पनि हाँस्दैछौ तिमीहरू तर अब त्यो गुनासो आउनेवाला छैन तिमीहरूको जीवनमा आमेन भन्नु सक्छौ भने नि त कसैले पनि आमेन नभन्ने आइ एम गोइङ टु मोर रिजिड किनकि वचन कडा नै व्यवस्था कडा नै हुन्छ डिसिप्लिन गाह्रो नै हुन्छ तर त्यो कुरा भन्छ कहिले डिसिप्लिन भए पनि त्यसको फ्रुट चाहिँ दामी हुन्छ Amen? So, मसाज हर्यो कडा कुरा लिएर आयो मान्छे भने अब हामीलाई कडा छ हामीले नरमै ठिक छ हामी ठिक छौँ त्यसपछि नघटेर सर लाग्यो भने हामी सरमै ठिक छौँ नरम एन्ड सरम गो टुगेदर एन्ड कडा एन्ड बडा गो टुगेदर कडा मान्छेले मात्रै बडा हुन्छ ठुलो हुन्छ मान्छे सो मसाले कडा कुरा लिएर आयो पचाएन साह्रो पर्यो धेरैचोटि ग्लोरी आउँदै गर्दा हामी प्रभु तपाईँको महिमा झरी पठाऊ महिमा पठाऊ डिफिकल्ट हुन्छ महिमालाई ह्यान्डल गर्नु क्रिटिसिजम हुन्छ तिमीलाई एक्लो बनाइन्छ त्यत्रो महिमा बोक्ने एक्लै हुन्छ एक्लै बस्नुपर्ने हुन्छ पत्याउँदैन पत्याउँदैन भन्दाखेरि मान्छेले सेकेन्ड मान्छे को अरे चढ्ने एलिया एलियाले पत्ता कति साह्रो क्रिटिसिजम आएर धर्नु त झऱ्यो नि एलिसालाई खास्टो पनि ओढायो नि तर साथी प्रफिटहरूले नै जिस्काएको जिस्का तेरो मालिक जान्छ अरे हो खासमा उनीहरूले खिसी गरेको त दर्शकवृन्दले जहिले पनि खिसी गर्छ नि खासमा उनीहरूले तिमीले याद छ एलिसालाई इरिटेट गरेको होइन नि खास इरिटेट उनले कसलाई गरेको एलियालाई गरेको त जिउँदै जान्छ अरे हो आज यिनीहरू त फलानु सेवाका हेऱ्यो हौ भयङ्कर हरे हो यिनीहरू त कति भन्छ हामीलाई यिनीहरू त आत्मिकी हरे हो थुप्रो क्रिटिसिजम आउँछ एलियाको झन् मेरी भनेदेखिलाई कति छ खासमा एलियाले एलिसालाई किन रोकेको याद छ एलिसालाई चेक गरेको यसले चाहिँ पत्याउँछ कि पत्याउँदैन भनेर अरूले त पत्याएको थिएन नि त जिउँदै लान्छ भनेर नजाऊ तँ नजा होइन म जान्छु एउटा एउटा व्यक्तिले पत्याए एलियालाई
अनि संसारलाई फरक पार्यो उसले. यो प्रभुलाई एउटा मान्छे चाहिएको छ अभिषेकको भाषा पत्याउने, सुपर नेचुरल शक्तिलाई पत्याउने. एउटा मान्छे उभियो भने पनि त्यसले संसारलाई फरक पार्छ. आर यु द्याट एउटा मान्छे? भन्नु सजिलो छ. डोन्ट बी दर्शकवृन्द. रमिता हेर्ने नबन्नु होला. रमितालाई क्रिएट गर्ने हुनुपर्छ हामी. आमेन. रमिता हेर्ने होइन है, रमितालाई क्रिएट गर्ने व्यक्ति हुनुपर्छ. वाउ, कस्तो दामी रमिता. त्यो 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 स्कुलमा प्रोफेसर त रमिता भइरहेको थियो. त्यो त जान्छ अरे हो तेरो मालिक आज उठाउँछ अरे हो तेरो स्वामीलाई. अरे हो पत्याएको थिएन तिनीहरूले. तर जसले पत्याए नि, जसले पत्याए नि एलिसाले, त्यसले अभिषेक पनि पायो. एउटा होइन, दोब्बर अभिषेक पायो. अनि मजाको कुरा थाहा छ नानीहरू, यो दुइटा कुरा म किन गर्दैछु किनभने मलाई यो किताबले अन्तमा त्यही भन्छ. पुरानो नियम केमा एन्ड भएको छ, साह्रो मजा लाग्छ मलाई. पुरानो नियमको एन्ड च्याप्टर साह्रो मजा लाग्छ. कसलाई के मजा लाग्दो, कसलाई के मजा लाग्दो, मलाई चाहिँ त्यो मजा लाग्छ. पुरानो नियमको एन्डिङ च्याप्टर साह्रो मनपर्छ. किनभने के भनेको छ, फेरि आखिरी दिनहरूमा के हुनेछ, एलिया र मसाको कुरा गरेको छ त्यहाँनिर. आउँछ दुई साक्षीहरू, अनि हामी त्यो सिजनमा जिउँदैछौँ नानीहरू. अनि यो दुई साक्षी फेरि कहाँ देखा पर्यो, पछि आएर नयाँ नियममा कहाँ देखा पर्यो. मती 17 अध्याय होइन, एम ए राइट नम्बर, मैले नम्बर बिर्सेँ पनि कन्सेप्ट चाहिँ बिर्सेको छुइनँ है मैले. हो त अन्त कहाँ बिर्सिनु. मती 17, रूप परिवर्तनको डाँडामा फेरि को देखा पर्यो, मसा र एलिया. त्यो पनि डाँडै थियो. फेरि जब जब नि माथि आउने कुरा हुन्छ नि, परमेश्वरले जहिले नि महिमा पठाउनुहुन्छ. यसो माथि जानुभयो नि अनि यसु प्रभुको गोल्डन मेसेज भनेर कुनलाई भनिन्छ अरे, प्रोली दिनुभएको मती 5, 6, 7 र मती 24, 25, 26. यो दुइटै चाहिँ प्रभुले कहाँबाट दिनुभएको मेसेज हो, डाँडाबाट दिनुभएको. फेरि दामी कुरा छ त. मती 5, 6, 7 र मती 24, 25, 26 दुइटै डाँडाको उपदेश हो नि. तर मती लेख्नेले चाहिँ डाँडाको उपदेशै भन्ने त टपिक भएकोले गर्दा चाहिँ कतिपल्ट अनुवाद गर्नेले त्यो उहाँको बिगिनिङ अफ द मिनिस्ट्री र एन्ड अफ द मिनिस्ट्री चाहिँ डाँडाबाट. उहाँ मर्नुभयो केमा, क्रुस केमा थियो, डाँडामा. अब्राहमलाई परमेश्वरले कहाँ जा भन्नुभयो, फेदमा. फेदमा त को गयो, लुत पो गयो त भूत भएको ठाउँमा. उतालको बेसी पैसा रुपियाँ पुरा बेसी, लुत त तल गएको नि त. अब बाइबल नपढ्ने के को लुत, कताको लुतै हुन्छ कतिलाई त. अब हो बाइबल पढ्नलाई याद छ नि, उत्पत्तिबाट बोल्दैछु म. लुत त गयो त ओह्रालो, छौलो भन्दा लुत ओह्रालो गयो भने त हरियो थियो नि त मजाको. अन्य पानी पानी प्रशस्त अरे. यसो हेर्दाखेरि बाइबलले के भनेको छ, यसो हेर्दाखेरि के जस्तो, परमप्रभुको बगैँचा जस्तै देख्थ्यो अरे. छ त बाइबलमा, ए पढेको भए पो थान्थ्यो. परमप्रभुको बगैँचा जस्तै देख्थ्यो भनेको छ. तर जस्तै हो नि त्यो चाहिँ, फेरि त्यही चाहिँ होइन नि त. फेरि जस्तै हुनु चाहिँ फेरि कसले भने यस्तो होस् नभन्नु पऱ्यो उदाहरण. ओके, लाइभ भनेर मार्छ चाहिँ. बगैँचा जस्तै थियो नि त, जस्तै जस्तै भने त आमै. अहिले अब जस्तैले त्यति साह्रो मान्छेलाई मस्तै पारेको छ नि फेरि. पवित्र आत्माको काम जस्तै, सेवाकाई गरेको जस्तै, आराधना गरेको जस्तै, यसो हेर्दाखेरि प्रभुले दिएको होला जस्तै, जस्तैले खत्तम पार्छ. परमप्रभुको बगैँचा त्यो थिएन नानीहरू, त्यो त सदोम र गमरा थियो, जहाँनिर गिएर लेस्बियनहरूको अखाडा थियो. नानीहरू जस्तैमा नलाग्नु है. तिमीलाई त मेरो राजकुमार जस्तै लाग्यो. अघि बहिनी मैले सुन्दै थिएँ एउटा भने मजा लाग्यो, लभ म्यारिज र लभ म्यारिज गर्नु र मोबाइलको स्पेसिफिक के भन्छ, मोबाइलको त्यो फिचर्स हेरेर मोबाइल किन्नु उस्तो उस्तै हेऱ्यो.
जुन प्रकारको फिचर्स बताएको हुन्छ नि ल्याएपछि पनि थाहा हुन्छ अरे कचोटि ह्याङ हुन्छ भनेर. सो लभ गरेर गर्नु बिहा पनि त्यो लभ गर्दा त्यो मोबाइलको फिचर हेरेर किनेको जस्तै अरे पछि मात्रै थाहा हुन्छ कति चाहिँ ह्याङ हुँदो रहेछ भनेर. याद गर्नु है नानीहरू हो. सो त्यो जस्तै देखेर क्या मलाई माया गर्ने जस्तै जस्तैले खतम पार्छ. त्यस्तै लाग्यो नि त हो मलाई के थाहा त आज यस्तो गर्छ भनेर. तर तिम्रो प्रभुलाई चाहिँ थाहा थियो त्यो गलत मान्छे हो भनेर. त्योसँग तिमीले बिहा गर्नु हुन्थेन भने तिम्रो प्रभुलाई थाहा थियो तर प्रभुको कुरा सुनेन. होइन प्रभुले भनेको जस्तै लाग्यो नि त हो कस्तो अन्त परिफेक्ट थियो हुँदैन. त्यो चाहिँ लुत त लगाएको जस्तै हो. अब्राहमलाई चाहिँ प्रभुले के भन्यो तँ चाहिँ कहाँ जा कहाँ जा डाँडामा जा. कुन डाँडामा हो तिमी डाँडामा हजुर कुन डाँडामा जा भन्नुभयो परमेश्वरले अब्राहमलाई. मोरियाको डाँडामा जा भन्नुभयो होइन जा डाँडामा गएर बलिदान गर. परमेश्वरले नि बाइबललाई भरेको डाँडामा बोलाउनु भएको छ डाँडामा माथि. आगो कहाँ झर्यो एलियाको बेदीमा कर्मेल डाँडामा स्वयंसो हो डाँडा डाँडा भन त बस्नु पाउनु हो. अनि हामी त्यो ऋतुमा जिउँदैछौँ त्यो डाँडामा बस्ने मान्छेहरू डाँडामा परमप्रभुसँग भेट गर्ने परमप्रभुसँग बास गर्ने एलिया र मोसाको अभिषेकमा जिउने समयमा छौँ हामी नानीहरू. त्यो सिजन प्रभुले ल्याउँदै हुनुहुन्छ. सो बी प्रिपेयर्ड. आज बेलुकी तलै बसिरहने कि संसारकै कुरामा बसिरहने कि हजुर त्योभन्दा माथि आउने. मजाको कुरा के छ थाहा छ माथि जान्छौँ नि जब हामी माथि जान्छौँ नि मजाको कुरा छ नि तलको कुराहरू केही जस्तो पनि लाग्दैन. चिल चाहिँ माथि भन्छ नि होइन हो. कोही चाहिँ राम्रो यसो हेर्दै गर्दाखेरि चिल राम्रो देख्छ कि सुगा राम्रो देख्छ चटक्कै परेको सुगा. तर सुगा चाहिँ नहुनु अरे एक ठाउँमा बसेर त्यही रटी बस्छ आमा बाबा काटुङ इटी हेर्दा चाहिँ राम्री फेरि कस्तो मजाको छ तर मजाको कुरा उड्न सक्दैन. बेसी पिँडामा बसेर नि उड्नै बिर्सेको हुन्छ. अघि यहाँ दिपेश नचिनेको जस्तै म यहाँको कन्टेक्स्टमा बोल्दैछु है त. बेसी त्यो पिँडामा बसेकोले नि सुगालाई छोडिदेऊ त सक्यो बिचरा. ऊ भित्र उड्ने के छ इन्स्टिङ चाहिँ छ नि. सुगा उड्छ अफकोर्स उड्छ होइन तर पिचरामा राख्दा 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 डिटी त्यो डिटी त्यो डाडुमै जिन्दगी गयो. कम अन. तर चिलले अर्काको कपी गर्दैन. ऊ आफ्नो फ्लाइटमा उड्छ उडिबस्छ उडिबस्छ. अनि त्यही भएर त बाइबलले पनि चिललाई बडो मजाको संज्ञा दिएको छ. चिल चाहिँ माथि माथि उँभो उँभो उड्छ. सुगा डोन्ट बी प्यारट. धेरै क्रिस्चियनहरू प्यारट छ. आज रेडिमेड वचन पाइहाल्छ अनलाइन रेडिमेड शिक्षा पाइहाल्छ. त्यही सिक्यो ट्याउ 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 त्यही सिक्यो ट्याउ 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 सुगा टिटी डाटु. अनि त्यसलाई नि पिजडाबाट निकालिदियो कसैले भने पनि उड्नै सक्दैन. पेट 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 गरे बस्छु उड्दैन. ए उड्न सुगा तिमी उड्छौ. उड्दैछु त अन्त पखेत हालेकै छ. बट देयर इट डजन्ट ह्याभ फ्लाइट. फ्लाइट छैन उसको. फ्लाइट बिर्स्यो उसले. इन्स्टिङ छ. कम अन पुट युर सेल्फ अन द्याट सिचुएसन टुडे. धेरैजना इसाईहरू सुगा भएर बाँचिरहेछ. ट्यालेन्ट छ सुन्दरता त छ. ओ हो हो आई लभ सुगा मनपर्छ. तर हुनुपर्ने चाहिँ बाइबलले चाहिँ चिलै हुनु भन्छ फेरि फ्लाइटमा जानु. ह स्टार्ट फर टेक ओभर. अब फ्लाइट टेक ओभर हुन लागेको छ. हामी उड्नुपर्छ. हामी उड्नुपर्छ है साथीहरू भनेको उदाहरण जस्तो हुनु हुँदैन. फेरि आज रिपिट गर्छु है त तिनजना मत्थुको कथा थाहा छैन. तिनजना मान्छे मा माथे छ अरे कि
त्यहाँदेखि ट्याक्सी रोकेको छ अरे बाहिर आएर ट्याक्सी गाडी रोक ट्याक्सी एकजना अगाडि बस्यो अरे दुईजना पछाडि त्यहाँदेखि हामीलाई त्यहाँ पुरा ओके सर टक्कै ट्याक्सी स्टार्ट गरेर गाडी यस्तो चापेछ अरे तर गियर लगाएन रहेछ अरे तर इन्जिनको आवाज चाहिँ धन्किरहेको छ गाडी तिको ती छ दस मिनट बादमा ल सर पुग्यो एउटा पछाडिको जुरुक रहेछ अरे कति भयो पैसा हजार रुपियाँ ला अन्त सेकेन्ड कले थ्याङ्क यू भाइ राम्रो पुऱ्याइदियो थर्ड कले यत्रो आँखा फुकाले अरे थप्पड दियो अरे आइन्दादेखि यस्तो स्पिड गाडी नकुदाउँ ला नानी हो इन्जिनको साउन्डमा कन्फ्युजन आउनु ल पुगेको कहीँ पनि छैन पुगेको कहीँ पनि छैन साउन्डले कन्फ्युज एउटा राम्री राम्रै केटी देख्यो भन्दामै त्यो इन्जिनको साउन्ड मात्रै हो गन्तव्य होइन त्यो र न तिमीले कतिको बुझ्दैछौ मलाई मजा लाग्दैछ यो टिचिङ त्यो तिमीहरूको गन्तव्य होइन तिमीलाई प्रभुले त्योभन्दा बेटर कुरा राख्नु भएको छ आमेन डोन्ट गेट कन्फ्युज इन द साउन्ड अफ इन्जिन इन्जिनको साउन्ड बज्यो भन्दैमा संसार त्यही ट्रेन्डमा गयो भने हामी त्यो ट्रेन्डमा जाँदैनौँ हाम्रो एउटा भ्यालु छ त्यसलाई हामी कन्भिक्सन भनेर भन्छौँ मेरो कन्भिक्सन छ मेरो बोलावट छ मेरो कलिङ छ मेरो रेस्पोन्सिबिलिटी छ म मेरो रेस्पोन्सिबिलिटी छ म त्यसमा काम गर्छु दायाँ बायाँ जाँदिनँ म आज धेरै इच्छाहरू छ नि त्यो कारको पेसेन्जर जस्तै भएको छ सिटमा पनि छ धुइँ पनि गरेको छ तर पुगेको कहीँ पनि छैन फेरि हल्ला चाहिँ कम्ता छैन फेरि उनीहरूकै अझै एक थप्पड पो दिनु अरे अबदेखि यस्तो नकुदाउनु ल स्पिड भनेर पैसा पनि दियो उत्रे पनि थ्याङ्क यू भनेर आफैलाई यो ठाउँमा चेक गर्नु सुगा हो कि त्यो मथु हो कि होइन म चाहिँ चिल चाहिँ माथि हुन चाहन्छु म मेरो फ्लाइटलाई लिन चाहन्छु आमेन सबले भन म उडान भर्न चाहन्छु आई वान्ट टु टेक फ्लाइट उडानलाई भर्नुपर्ने समयमा आएको छु डाँडामाथि उक्लौँ प्रवीण भाइलाई प्रोले त्यतिकै गीत दिनुभएको होइन म मेरो उहाँलाई माथि भन्थ्यो अरे एउटाले साँच्चै माथि यति साह्रो माथि अरे कि नोट्स वोट छोडेर बिटिङ छिटी छोडेर माथि गएको गुड त्यो चाहिँ बेसी नै माथि गएको होला नि होइन यस द्याट्स राइट म मेरो मुहालाई माथि उठाउँछु ए जवान पुस्ता कोही त उठाउन प्रभुको लागि माथि हेर्ने कति तलै मात्रै हेर्नु गिद्धले जस्तो कति तल मात्रै हेर्नु गिद्धले पो तल मात्रै हेर्छ अरे त कहाँ सिनो छ भनेर चिल्ले चाहिँ माथि हेर्छ गिद्धले चाहिँ तल हेर्छ भल्चर क्या भल्चर जस्तो हुँदैन हामी जिउ चाहिँ यत्रो आँखा चाहिँ तर तल यत्रो पृथ्वीमा कहाँ कुहिएको छ र त्यहीँ जाउँ तर चिल चाहिँ माथि जान्छ भन्छ नि चिललाई के को टेन्सन हुँदैन अरे पानी परेको टेन्सन हुँदैन अरे अरू चराहरू चाहिँ पानी पऱ्यो भने के गरौँला बादलभन्दा माथि उडेर गइन्छ अरे पानी परेको धेरै ए हे तल प्रब्लम भएछ नि ऊ कुल फेरि माथिको मान्छे हो त्यस्तो हुन्छ नानीहरू माथिको कुरा के हो माथि के छ मैले भनिरहनु पर्दैन परमेश्वरको कुरा खोजौँ मसँग अगाडि बढौँ प्रब्लमलाई आश्वस्त थियौँ आमेन ओके म एभी लाइफ अफ हुँदैछु है त कि अलरेडी अफ भइसक्यो भाइ ल अफ गरिदिउँ जतिले हेर्नुभयो पुरै तपाईँलाई आश्वस्त थियौँ